जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जनको तर्फबाट जुजुलपा नमस्कार अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा हामीले नेपालका आदिवासी जनजातिहरूमध्ये राई आदिवासीहरूले भाषाको सवालमा उठाएका मुद्दाको विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। भर्खरै मात्रै भाषा आयोगले राष्ट्रपति र प्रधानमन्त्रीलाई आफ्नो प्रतिवेदन बुझाइसकेको छ। भाषा आयोगले 7वटा प्रदेशमा यी भाषाहरू प्रदेशको कामकाजी भाषा हुन सक्छ भनेर सिफारिस गरिएको अवस्था। ती भाषाहरू विभिन्न प्रदेशमा सिफारिस गरिरहँदा पनि राई आदिवासीहरूको कुनै पनि भाषा प्रदेशमा नपरिसकेपछि राई आदिवासीहरूले आपत्ति जनाइरहेको अवस्था छ। वास्तवमा राई आदिवासी भनेको विभिन्न भाषा बोलिनेहरूको एउटा साझा जाति हो भनेर चाहिँ आदिवासी भनेर चिनिन्छ। राई आदिवासी भित्रका जातिका तपाईँको भाषाको कुरा र यसपालि यो भाषा आयोगले सिफारिस नगरिसकेपछि यसले पारिने सम्भावना, प्रभाव र विविध पक्षको विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि आज हामीले पदम राई जो भाषाविद हुनुहुन्छ उहाँलाई आमन्त्रण गरेका छौँ। उहाँसँग कुराकानीतर्फ लागौँ। पदम राईजी, जोजलपा नमस्कार, स्वागत। सेवा जोजलपा नमस्कार छ श्री कृष्णजी। कार्यक्रममा मलाई आफ्नो विचारहरू राख्नको लागि बोलाउनु भएको छ र तपाईँको कार्यक्रमको नाम अनुसार नै यो वर्तमान अवस्थामा अलिकति जल्दो बल्दो विषय भएको हुनाले यो स्वाभाविक बहस अथवा कुराकानी हुन्छ भन्ने मलाई लाग्दछ। अब कुराकानी अगाडि बढाउँ। भाषा आयोगले सिफारिस गरिएको जुन चाहिँ 7वटा प्रदेशको लागि विभिन्न भाषाहरू चाहिँ सिफारिस गरिएको छ प्रदेशको सरकारी कामकाजको लागि, तर राईको सवालमा परिएन। राईभित्र 25वटा भाषाहरू रहेका छन्। तीमध्ये चाहिँ बान्तवा भाषा चाहिँ सबभन्दा बढी बोल्ने जनसङ्ख्या भएको तैपनि परेन भन्ने कुरा जुन आइरहेका छन्। वास्तवमा राईहरूको यो भाषाको सन्दर्भमा भन्नुपर्दाखेरि तपाईँ एकजना भाषाविद पनि भएको हिसाबले सबभन्दा पहिला राई भाषाको यो विविधताको विषयमा बताइदिनुहोस् न। यो राई भन्ने चाहिँ जाति मात्र होइन, महाजाति भन्छौँ अझ हामी चाहिँ। किनभने राई एउटा जाति हो र यसभित्र विभिन्न भाषिक समुदायहरू रहनु भएको छ। संसारमा यस्ता जातिहरू कमै होलान् कि एउटा जातिभित्र धेरै भाषाहरू बोल्ने। त्यो कुनै भाषिकाको कुरा होइन, यो छुट्टा छुट्टै भाषाहरू। कतिपय भाषामा काम गर्नेहरूले अथवा भाषामा चासो राख्नेहरूले यो यत्रो तपाईँले भन्नुभयो नि अघि 24-25 यति धेरै भाषाहरू हुन सक्लान् र भनेर प्रश्नहरू पनि गर्नुभएको छ। तर छन्, यी कुनै भाषिकाहरू होइनन्, यी छुट्टा छुट्टै स्वतन्त्र भाषाहरू हुन्। र यस अर्थमा किराँत राईहरूको मूल थलो भनेको नेपालको सन्दर्भमा नेपालको पूर्वी जिल्ला, पहाडी जिल्लाहरू हुन् र अहिलेको प्रदेश संरचना अनुसार यो नाम नपाएको प्रदेश अर्थात् प्रदेश 1 भित्र चाहिँ उहाँहरूको सघन बसोबास रहेको छ। र किराँत राई यायोखा भन्ने किराँत राईहरूको साझा संस्था छ। किराँत राई यायोखाको आफ्नो धारणा, आफ्नो कुरा अनुसार यी राई भाषीहरू अझ 25 मात्र होइनन्, 28 भन्दा बढी छन् भनेर भनेको छ। तर अहिले हामीले सरकारी तथ्याङ्क, केन्द्रीय तथ्याङ्क विभागको 2068 को जनगणनालाई आधार मानेर हेर्दाखेरि यो हुनुपर्ने 24 हो। तर एउटा त्यहाँनिर जबरजस्त एउटा राई भाषा भनेर घुसाइएको छ, जुन चाहिँ राई भाषा भन्ने चाहिँ हुँदैन। मान्छेको बुझाइ के छ भन्दाखेरि राई जाति छ भनेपछि उनीहरूको भाषाको नाम पनि राई नै होला भन्ने खालको भ्रम छ। भाषा विज्ञानको हिसाबले त्यो चाहिँ गलत छ। राईभित्र बान्तवा, चाम्लिङ, कुलुङ, ठुलुङ, वाम्बुले, दुमी लगायतका करिब 24वटा भाषाहरूलाई चाहिँ जनगणना 2068 ले देखाएको अवस्था छ। र प्रदेशको हिसाबमा अघि मैले भने कि यो प्रदेश 1 मा यी जाति र यी भाषाका वक्ताहरू चाहिँ बसोबास गर्नुहुन्छ।
यो जुन चाहिँ अब यति धेरै भाषाहरू भन्दाखेरि यो भाषाभित्रको विविधता छन्, अब भाषाभित्रको एकरूपता पनि केही होला नि त। तपाईँको जाति एउटै भइसकेपछि ठाउँ विशेष भएको कारणले त्यो भाषा परिवर्तन हुँदै गइरहेको हो कि के हो, यसलाई कसरी बुझ्ने त? स्वाभाविक रूपमा भाषाहरूका आफ्ना विशेषताहरू हुन्छन्। विशेषता भन्दा पनि यो भाषाहरूको पनि परिवार हुन्छ र एउटै भाषा परिवार अथवा गोठ बर्मेली भाषा परिवार अन्तर्गत किराँत राई भाषाहरू पर्दछन्। खैर अहिले किराँत राई आयोगमा एउटा देवास राई भन्ने समूह पनि आइराख्नु भएको छ। उहाँहरूले बोल्ने भाषा चाहिँ फेरि त्यो भाषा परिवारभित्र चाहिँ पर्दैन। यो अलिकति नितान्त फरक कुरा भयो। यसबाहेकका अन्य किराँत राई भाषाहरू चाहिँ गोठ बर्मेली भाषा परिवारभित्र पर्दछन् र तपाईँले भन्नुभयो जस्तै यिनीहरूका गुण, यिनीहरूका विशेषताहरू त्यो परिवारभित्र परे पछाडि स्वाभाविक रूपमा केही मिल्छन्, नमिल्ने कुरा भन्ने हुँदैन। त्यो संसारभरिकै भाषाहरूको कुरासँग सम्बन्धित छ। यो नेपालको अथवा नेपालको पनि राई भाषा समूहभित्रको कुरा मात्र पनि भएन। यो आफ्नो गुण विशेषताहरू त बोकेकै हुन्छन् सामूहिक रूपमा कुनै कुनै, तर त्यो सामूहिक गुण र विशेषता भयो भन्दैमा फेरि तिनीहरू चाहिँ एउटै भाषाको एउटै भाषाको भाषिका हो कि भन्ने सन्दर्भमा चाहिँ त्यो चाहिँ स्वाभाविक रूपमा किराँत राई भाषा परिवारभित्रका भाषाहरूको चाहिँ होइन। यो किराँत राईभित्र चाहिँ यति धेरै भाषा भएको खास कारण के होला त? तपाईँहरूको भाषाको विषयमा अध्ययन गर्दाखेरि तपाईँहरूले के चिज पाउनुभएको छ? मैले अघि पनि भने किराँत राई भनेको चाहिँ एउटा महाजाति हो। मानौँ यो चाहिँ कुनै समयमा इतिहासको कालखण्डमा त्यो भाषा चाहिँ अथवा किराँत जाति एउटा थियो। त्यसभित्र बिस्तारै अन्य चाम्लिङ, बान्तवा, कुलुङ, थुलुङ भनेर त्यसका हाँगाहरू फैलिएका हुन सक्छन्। तिनीहरू चाहिँ भूगोलले, इतिहास अथवा त्यहाँको हरेक कारणहरूले विभाजित हुँदै हुँदै जाँदाखेरि उहाँहरूको आफ्नो भाषा, संस्कृति, रहनसहनहरू चाहिँ फरक भएर छुट्टै भाषाहरूको विकास हुन सक्छ। यो लामो खोज र अनुसन्धानको कुरा हो। यो छोटो समयमा यसको व्याख्या विश्लेषण गरेर सम्भव छैन। तर अहिले यति बुझौँ कि हुनसक्छ अब किराँत अथवा राई भन्ने एउटा जरा थियो, त्यसभित्र चाहिँ हाँगाहरू बिस्तारै रूपमा फैलिएको जस्तै, कुनै एउटा रुखको हाँगाहरू फैलिए जस्तै, त्यो एउटा गिडबाट हाँगाहरू फैलिए जस्तै फैलिएको हुन सक्छन्। तर लामो अन्तराल पछाडि ती हाँगाहरू एउटा अहिले चाहिँ छुट्टै रुखको रूपमा, त्यो भनेको चाहिँ भाषाको सन्दर्भमा भाषा चाहिँ छुट्टै भइसकेको अवस्था भएको हो भन्ने हाम्रो चाहिँ बुझाइ हो। यो चाहिँ भाषा आयोगसँग जोडिएर कुरा गर्दाखेरि भाषा आयोगले यसपालि जुन सिफारिस गरेको छ 1% जनसङ्ख्या भएकाहरूको सवालमा, भाषा बोल्नेहरूको सवालमा ती प्रदेशहरूमा चाहिँ प्रदेशको कामकाजी भाषाको लागि सिफारिस गरिएको छ। किराँत राईको सवालमा धेरै भाषा समूह भएको कारणले यसपालि चाहिँ कुनै पनि भाषा चाहिँ सिफारिसमा नपरेको, यो विविधता भएकै कारणले चाहिँ यो समस्या सिर्जना भएको त भन्न मिल्छ कि मिल्दैन, के हो वास्तवमा? अब भाषा आयोगको कुरा गरौँ। 2073 भदौ 23 गते भाषा आयोगको गठन भयो, जुन नेपालको संविधानमै संवैधानिक आयोगको रूपमा रहने भनेर धारा 287 चाहिँ उल्लेख भएकै कुरा हो, तपाईँ हामी सबलाई थाहा छ। सुरुमा अध्यक्ष चाहिँ सरकारको तर्फबाट चाहिँ नियुक्ति हुनुभयो र त्यसको लगभग 2 वर्ष पछाडि होला एकजना सदस्य चाहिँ नियुक्ति हुनुभएको छ। र त्यति 2 जनाको भरमा भाषा आयोग चलिरहेको छ। एक हिसाबले त्यो भाषा आयोग नै अपुरो छ हाम्रो हेराइमा, किनभने भाषा आयोगको जुन संरचना हुनुपर्ने हो अहिलेको सङ्घीय संरचना अनुसार, प्रदेश संरचना अनुसार त्यसमा कहीँ पनि जान सकेका छैन। कम्तीमा भाषा आयोगमा 60वटा प्रदेशबाट 1 जना सदस्य मनोनित गर्ने भन्ने कुरा छ, त्यो हुन सकेका छैन। यस हिसाबमा भाषा आयोग म आफै अपुरो आयोगको रूपमा देख्छु। र यो अपुरो आयोगले जुन भदौ 2021 तिर आफ्नो 5औं वार्षिक प्रतिवेदन चाहिँ पेश गरेको छ सरकार समक्ष, यो चाहिँ हतारको निर्णय भनेर छोटोमा मेरो टिप्पणी रहेको छ। किनभने यो यस अर्थले मात्रै होइन, यो यस अर्थले मात्रै म यो टिप्पणी गरिरहेको छैन कि म आफै पनि बान्तवा राई भाषी हुँ,
त्यो सिफारिसमा प्रदेश 1 मा स्वाभाविक रूपमा बान्तावा राई पर्नु पर्थ्यो, त्यो नपरेर चाहिँ मैले यो निर्णय के अरे टिप्पणी गरेको भन्ने चाहिँ होइन। मैले हेर्दाखेरि अर्थात् आज मैले यहाँ बोल्दाखेरि दुई तरिकाले बोलेको हुन सक्छु। एक, म आफू सम्बन्धित भाषिक समूहको मान्छे परेको हुनाले, दोस्रो, म भाषाशास्त्रको विद्यार्थी भएको नाताले त्यसलाई त्यो हिसाबले पनि विश्लेषण गर्नुपर्छ भन्ने मलाई लाग्छ। र जुन भाषा आयोगको प्रतिवेदन परेको छ र त्यसमा प्रदेश 1 मा अपेक्षा गरिएको बान्तवा राई भाषा चाहिँ सिफारिसमा पर्नु पर्थ्यो र पूर्व सूचना अर्थात् त्यो आयोगको निर्णय आउनु अर्थात् सिफारिस आउनुभन्दा अगाडि विभिन्न एक खालको कुराहरू आइ पनि सकेका थियो कि बान्तवा पनि पर्दैछ भन्ने खालको कुराहरू आइरहेका थियो, तर सिफारिस गर्दाखेरि त्यो छैन हैन। त्यो हिसाबमा म आफू बान्तवा भाषी भएको हुनाले स्वाभाविक रूपमा त्यसमा मेरो चासो छ र त्यो भाषा नपर्दाखेरि मलाई दुःख लागेको छ। तर यो दुःख मलाई मात्र होइन, हाम्रो भाषामा काम गर्ने, भाषामा चासो राख्ने भाषा शास्त्रीहरू र सिङ्गो किराँत राई समुदाय पनि एक प्रकारको किन परेन, के कारणले परेन, बान्तवा पर्नु पर्थ्यो भन्ने खालको कुराहरू चाहिँ अहिले बहसको रूपमा आएका छन्। र मूल प्रश्न नै यो हो मेरो हिसाबले अहिले यसलाई बहस गर्दाखेरि, त्यो बान्तवालाई किन समाहित गरिएन भन्ने सन्दर्भमा चाहिँ 11वटा भाषाहरूमा बान्तवा किन परेन भन्ने मूल प्रश्न हो हैन। यो बहसको रूपमा अहिले हामी बिस्तारै यसलाई चाहिँ अब बहसमा ल्याउँदैछौँ ताकि यो निर्णय नै अन्तिम नहोस्। निर्णय भनेको अथवा सिफारिस भनेको मेरो विचारमा सच्याउन सकिन्छ, त्यसलाई पुनर्निर्णय गर्न सकिन्छ। त्यो लाहाछाप लगाएर त्यतिकै यो चाहिँ हामीले जे गर्यौँ ठिक गर्यौँ भन्ने हिसाबले कोही पनि नलागौँ। अहिले हामी यो समयमा यहाँ बहस गरिरहेछौँ। किराँत राई आयोगका हाम्रो जुन मूल संस्था हो त्यो संस्था पनि लगभग यही समयमा अहिले कोटेश्वरमा बहस भइराखेको कुरा छ। त्यति मात्र होइन, प्रदेश 1 अन्तर्गत पर्ने धरानमा आजै किराँत राई बान्तवा खिम भन्ने बान्तवाहरूको साझा संस्था रहेको छ। त्यो साझा संस्था अर्थात् बान्तवा संस्थाले यो भाषा आयोगको निर्णयप्रति असहमति जनाउँदै पत्रकार सम्मेलनको आयोजना गर्न लागिरहेको छ। भनेपछि हामी यसरी बिस्तारै यसलाई बहसमा ल्याउँदैछौँ र हाम्रो कुरा सुनाउन खोजिरहेछौँ ताकि हामी धरना, जुलुस, विरोध मात्रै होइन, यसलाई बौद्धिक बहसमा ल्याउँ र सबैले यसलाई अपनत्व महसुस गरौँ। ताकि मलाई यो लाग्दैन कि बान्तवा नपरेर म आक्रोश पोखिराखेको छु, त्यस्तो नहोस्। म सबै सिफारिसमा परेका सबै प्रदेशका भाषाहरूलाई सम्मान गर्छु, नपरेकाहरूप्रति पनि त्यत्तिकै हाम्रो चासो छ र हाम्रो देशमा अथवा हामी बिचमा भाषिक सहिष्णुता चाहिँ कायम राख्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने म बान्तवा भाषी मात्रै होइन, म सम्पूर्ण भाषाहरूको, नेपालमा बोलिने सबै भाषाहरूको विकास होस्, समुचित र समानुपातिक विकास होस् भन्ने चाहने भएको हुनाले मेरो इच्छा चाहिँ भाषिक सहानुभूति के अरे सहिष्णुता कायम राखियोस् भन्ने खालको मेरो कुरा चाहिँ छ। यो तपाईँहरूको चाहिँ अब बान्तवा राईको भाषा चाहिँ नपरिएको कुरा गरिरहँदाखेरि हामी 1 नम्बर प्रदेशमा जाने हो भने 1 नम्बर प्रदेशमा चाहिँ 1% भन्दा बढी वक्ता भएको, बोलिने मानिसहरू भएको हिसाबले मैथिली भाषा र लिम्बू भाषालाई चाहिँ कामकाजी भाषाको रूपमा मान्यता दिएको छ। उसले आयोगले स्पष्ट रूपमा 1% को प्रावधान राखेको छ जनसङ्ख्याको हिसाबले, वक्ताको हिसाबले। भन्दाखेरि तपाईँहरूको त्यहाँ त्यति जनसङ्ख्या, त्यति वक्ता नै छैन भने अनि दाबी मात्र गरेर पुग्छ र उहाँहरूले त एउटा चाहिँ मापदण्ड त क्लियर गर्नुभएको छ नि त, यसलाई के भन्नुहुन्छ? तपाईँले ठिकै एकदमै राम्रो प्रश्न गर्नुभयो। म जनगणना 2068 को कुरामा जान्छु। भाषा आयोगले त्यो जनगणना अर्थात् लगभग करिब 10 वर्ष अगाडिको गणनाको तथ्याङ्कलाई टेकेर प्रतिशतको छैन मापदण्ड ल्याएर चाहिँ यो कुरा गरेको छ। यो आयोगको आफ्नो बस्ने ठाउँ, आफ्नो सेफ ल्यान्डिङ हामी स्वाभाविक रूपमा बुझ्छौँ। तर अब यहाँनिर कुरा आउँछ कि 2068 सालको जनगणनालाई हामी राई समुदाय, त्यसमा पनि विशेष गरेर बान्तवा राईहरूले तथ्याङ्क होइन
मिथ्याङ्क भनेका छौँ। म यो कुरालाई फेरि दोहोऱ्याउँछु, हाम्रो लागि त्यो तथ्याङ्क होइन, नितान्त मिथ्याङ्क हो। किन? यसको मसँग तथ्यहरू छन्। विक्रम सम्वत 2058 सालको जनगणनामा बान्तवा भाषीहरूको सङ्ख्या 3,71,056 जना थियो। म 2058 सालको कुरा गर्दैछु। 2068 साल अर्थात् 10 वर्षका पछिको जनगणनामा सो सङ्ख्या अर्थात् बान्तवा भाषीहरूको सङ्ख्या वात्तै घटेर 1,32,583 जनामा आएर खुम्चेको छ। कहाँको 10 वर्ष अगाडि 3,71,000 अनि 10 वर्ष पछाडि 1,32,000। यो कुनै हाँसी मजाक हो? कुनै यसले तपाईँ तथ्याङ्क भन्नुहुन्छ? कुनै पनि भाषिक समूह अथवा जनगणनाको नियम अनुसार तथ्याङ्क घट्नु भनेको कुनै एक देशबाट अर्को देशमा बसाइ सरेर हुन सक्छ, अथवा मानिसहरू कुनै महामारी मरेर चाहिँ हुन सक्ला। त्यत्रो लगभग 2,38,000 बान्तवाहरू चाहिँ 10 वर्षमा घट्न सक्ला। यो तथ्याङ्कको कुरा म बोल्दैछु है। त्यसले गर्दाखेरि यो तथ्याङ्क नै आफैमा भ्रमपूर्ण छ। केन्द्रीय तथ्याङ्क विभागले जुन जनगणना गर्यो 2068 सालमा र त्यो भाषाहरूको बारेमा उसले आफ्नो विश्लेषण अथवा आफ्नो डाटा दिएको छ, त्यसलाई हामीले मिथ्याङ्क भनेका छौँ। र उसले बडो अब 123 भाषा भनेर गर्व लाग्दो, सुन्न चाहिँ गर्व लायकको कुरा चाहिँ गरेको छ। र त्यो 123 म आफू भाषाशास्त्रीको विद्यार्थीको भएको हुनाले के पनि भन्छु, नेपालमा 123 भाषा भनेर देखाइराख्नुपर्ने आवश्यकता देख्दिनँ। नेपालको आफ्नो यहाँको नेपाल मूलथलोमा रहेका भाषाहरू भन्ने भने खास 94-95 मात्रै हो, जुन 48 सालको जनगणना पनि 90-92 देखाएको छ। तर यहाँनिर अब किन थाहा छैन मलाई, तर जनगणना 68 ले चाइनिज भाषा, फ्रेन्च भाषा होइन, यस्ता भाषाहरू, स्पेनिस भाषा, रसियन भाषा आदिलाई पनि जोडजाम गरेर 123 भाषामा पुर्याएको छ। यो त्यसैले यो तथ्याङ्क नै गलत छ भन्छु म चाहिँ। नेपालको मात्रै आफ्नो यहाँको चाहिँ मूल भाषा, मूलवासीहरूको भाषा कुरा गर्ने हो भने यो चाहिँ 94-95 मात्रै हुन आउँछ। यो विदेशी भाषाले हामीले गणना गरौँ, ठिक छ, 123 भनौँ, तर त्यहाँ उनले बोल्नु पर्थ्यो जसमा विदेशी भाषाहरू चाहिँ यति छन् र नेपालको स्थानीय भाषाहरू चाहिँ यति छन् भन्नु पर्थ्यो। तर अहिले हामी चाहिँ 123, यति सानो देशमा हामी बहुभाषिक देश हो, यति हामी चाहिँ 123 भन्दा बढी। अझ अहिले भर्खर भाषा आएको सिफारिसमा हेर्नुहुन्छ भने 8वटा भाषा प्लस गरिएको छ, थपिएको छ, 131 पुर्याइसकेको छ। हामी भाषा बढ्दाखेरि गर्व गर्छौँ स्वाभाविक रूपमा, तर आफ्नो रियालिटीमा चाहिँ अब भाषा बढ्यो भनेर खुसी हुनुपर्ने कुनै पनि म तुक देख्दिनँ। फेरि म 68 सालकै जनगणनामा आएँ। कि त्यो जनगणनामा राई भाषा भनेर 1,59,114 जना भाषिक समूह चाहिँ राई भाषा भनेर देखाएको छ, जुन सरासर गलत र झुट बाहेक अरू केही पनि होइन। हाम्रो राई अघि मैले भने जाति हो, तर राई जातिभित्र राई भाषा भन्ने छुट्टै भाषा छँदै छैन। म आफै पनि राईभित्रको एउटा बान्ता हुँ होइन। म त्यो समूहकोले भएको हुनाले यो दाबीका साथ भन्न सक्छु, तथ्यका साथमा भन्न सक्छु, त्यो राई भाषा भन्ने नै हुँदैन। भएको चाहिँ के हो भन्दाखेरि बान्तवा गाउँतिर, विशेष गरी भोजपुर, खोटाङ, धनकुटा, इलाम, पाँचथर, जहाँनिर बान्तवाहरूको सघन बसोबास रहेको छ, ती ठाउँहरूमा गएर तपाईँ कुन भाषा बोल्नुहुन्छ भनेर वक्ताहरूले सोध्यो, राई जाति वक्ताले सोध्यो भने ऊ बान्तवा भए पनि म राई भाषा भनेर पहिला भन्छ। भएको चाहिँ त्यो हो, राई भाषा भनेर भन्यो वक्ताले, अनि त्यो जनगणनामा गएको गणकले राई भाषा भनेर उसले हतार चाहिँ नि राई भाषै टिप्यो, अनि डाटामा पनि त्यही देख्यो। अब उसले कुन धर्म मान्छ भनेर सोध्छ, धर्मको नाम नआउला, खै हामी दसैँ मान्छौँ भनेर उता सूचना दिने मान्छेले भन्न पाइसकेको छैन, गणकले चाहिँ हिन्दू रहेछ भनेर लेखिदिने चलन छ नि, हाम्रो परम्परा अथवा हाम्रो चाहिँ नि हैसियत त्यो छ नि। भएको चाहिँ त्यसरी हो। त्यो म सबै 159,000 चाहिँ त्यो बान्तवै हुन् भनेर म दाबी पनि गर्दिनँ। त्यसमा अन्य चामलिङ, कुलुङ, ठुलुङ समूहका वक्ताहरूले पनि त्यसरी नाम टिपाउनु भयो, के अरे आफ्नो भाषा लेखाउनु भयो होला।
तर अधिकांश त्यो वक्ता समूहभित्रको मानिसहरू चाहिँ बान्तभाषी हुनुहुन्थ्यो। हो, गलत काम चाहिँ यो जनगणना 2068बाट सुरु भएको छ, अर्थात् गलत तथ्याङ्क त्यहाँनिर आएको छ। हामीले बारम्बार त्यो कुरा भन्दै आएका हौँ। त्यही गलत तथ्याङ्कलाई, केन्द्रीय तथ्याङ्क विभागको त्यही गलत तथ्याङ्कलाई टेकेर भाषा आयोगले अहिले चाहिँ भाषाहरूको सिफारिस गरेका छ। अब स्वाभाविक रूपमा त्यसपछि बान्ताहरूको सङ्ख्या किन यसरी घट्यो भनेर किन केन्द्रीय तथ्याङ्क विभागले सोधखोज गरेन, किन सरकार समुदायसँग बसेर प्रश्न गरेन, त्यो राई भाषा भनेर कतै बान्ताई हुन सक्थ्यो भनेर किन प्रश्न छलफल अथवा खोजी गरेन। हो, त्यहाँनिर समस्या बिग्रेको छ। त्यो हिसाबले हाम्रो बुझाइ, हाम्रो दाबी भनेको चाहिँ त्यो राई भाषा भनेर लेखिएको सङ्ख्या पनि बान्तवाई हो र हामीले बुझेको के पनि हो र भाषा आयोगसँग अनौपचारिक औपचारिक र भाषा आयोगसँग सम्बन्धित जुन विज्ञ समूह, त्यो सिफारिस समितिमा रहनुभएका पदाधिकारीहरूसँग हामीले सिफारिस गर्नु पूर्व यो हामीले आफ्नो प्रष्ट कुरा राखेका थियौँ। त्यो राई भाषा पनि बान्तवाई हुनुपर्छ है भन्ने हिसाबमा। त्यो भनेको त लगभग करिब 3 लाख को हाराहारीमा बान्ता भाषा यसै पुग्ने अवस्था थियो। जबकि म अझ 58 सालको जनगणनामा 3,71,000 चाहिँ बान्ता भाषी त्यही केन्द्रीय तथ्याङ्क विभागले नै दिएको कुरा पनि छ हैन। भनेपछि 3 लाख 4 लाख, अझ हामीले 3 लाखदेखि 3,71,000देखि 68 मा त 4 लाख 4.5 लाख पुग्नुपर्ने अवस्थामा 1,32,000मा झर्दाखेरि त त्यो प्रतिशतले त अब उहाँको हिसाब मिल्यो, तर हाम्रो मान्छेको भावनासँग हिसाब नमिलेको कारण चाहिँ त्यो हो। हामीले देखेको कुरा चाहिँ गल्ती काम, कमजोरी काम चाहिँ भाषा आयोगको जुन सिफारिस छ त्यहीबाट सुरु भएको हामीले देख्छौँ। भन्दाखेरि तपाईँको भनाइअनुसार यो जुन चाहिँ जनगणना हो, तथ्याङ्क हो, त्यो तथ्याङ्कको आधारमा भाषा आयोगले सिफारिस गर्दाखेरि त्यहाँको गहिराइलाई नबुझ्दाखेरि यो बान्तवा भाषालाई प्रदेश 1 मा चाहिँ प्रदेश भाषा भनेर चाहिँ प्रदेशको कामकाजी भाषाको रूपमा राख्न नसकिएको, नगरिएको भन्न खोज्नुभएको हो? स्वाभाविक रूपमा हो, तर त्यो भाषा आयोग त्यो कुराप्रति अनभिज्ञ थिएन जस्तो मलाई लाग्छ। भाषा आयोगको अध्यक्ष आदरणीय डाक्टर लवदेव अवस्थी आफै पनि हैन बहुभाषिक शिक्षामा पिएचडी गर्नुभएको व्यक्तित्व हुनुहुन्छ। उहाँलाई नेपालको भाषाहरूको बारेमा राम्रै ज्ञान छ र उहाँको अघि मैले भने नि त्यो आयोगमा सुरुमा त उहाँ आफै एक्लै हुनुहुन्थ्यो, पछि एकजना सदस्य थपिनु भयो। तथापि उहाँले नेपालका नाम चलेका भाषिक वैज्ञानिकहरू, भाषा वैज्ञानिकहरूको विज्ञ समूहको टोली बनाएर उहाँले काम गरिराख्नु भएको अवस्था हो, जुन टोली सम्भवतः अहिले पनि त्यो कायमै छ हैन। प्रोफेसर नोएल किशोर राई, प्रोफेसर डाक्टर योगेन्द्र यादव, प्रोफेसर दानराज रेग्मी, प्रोफेसर माधव पोखरेल लगायतका त्यहाँ हाम्रा प्राध्यापक डाक्टरहरू कोही विज्ञ समूहको वरिपरि बसेर उहाँहरूकै बिचमा बसेर उहाँले काम गरिराख्नु भएको थियो। मलाई लाग्दैन कि हाम्रा प्रोफेसर साहबहरूलाई त्यो सबै राई भाषाहरूभित्रको अवस्थाको बारेमा राम्रै ज्ञान थियो। अझ भाषा विज्ञान केन्द्रीय विभाग त्रिभुवन विश्वविद्यालयले किराँत राई भाषाहरूको क्लस्टर नै बनाएर उसले छुट्टै आफ्नै अध्ययन पनि गरेको अवस्था छ। त्यसको प्रतिवेदन पनि आइसकेको अवस्था छ कि किराँत राई भाषाहरूको क्लस्टर के हो र यसको विशेषता अथवा यिनीको के हो त भन्ने खालको एक प्रकारको त्यहाँनिर मानकहरू अथवा कुराहरू आइसकेको अवस्था छ। त्यसले गर्दाखेरि यो अन्जानमा गरिएको निर्णय होइन। अब तर पनि कस्तो रूपमा आयो भन्दाखेरि यो एकदम अनपेक्षित, जुन अपेक्षै गरिएको थिएन। किनभने हामीले अनौपचारिक रूपमा जानकारी आए अनुसार आयोगले सरकारी काम भाषाहरू सिफारिस गर्नु पूर्व बान्तवा लगायत पश्चिमतिर खस भाषाहरू सहितको चाहिँ नै हैन भाषाहरू पनि त्यो सिफारिसमा पर्दैछन् है आफ्नो प्रदेश अनुसार भन्ने खालको त्यो सूचनाहरू आइसकेका थियो। अब कुनै पत्रिका अथवा अनलाइनहरूमा हैन त्यो समाचारहरू पनि बाहिर आइसकेका छ। हामीले बुझ्दाखेरि यो मैले भाषिक सहिष्णुताको कुरा किन गर्न खोज्दैछु भने अलिकति त्यो समाचारहरूले पनि अन्य भाषिक समूहहरूको दबाव प्रदेश 1 को कुरा गर्दाखेरि भाषा आयोगमा परेको भन्ने खालको
यो अपुष्ट हो, तर मैले भन्नै पर्ने हुन्छ त्यो कुराहरू आएका छन्। अब त्यसलाई पछि आयोगले कुनै समयमा बोल्ला अथवा हामी यसलाई पत्ता लगाउँला, त्यो आफ्नो ठाउँमा छ। त्यसले गर्दाखेरि भाषा आयोगले, संवैधानिक भाषा आयोगले अलिकति असंवैधानिक काम गरेको मलाई महसुस भएको छ र भाषाभित्र राजनीति स्वाभाविक रूपमा घुस्छ र यो भाषा आयोगको निर्णय पनि राजनीति घुसेको प्रष्टै देखिन्छ। कतै यो चाहिँ बान्धवा भाषीहरूको सङ्ख्या पुग्ने अवस्था थियो, त्यो कुरा सबै जानकार भए तापनि तपाईँको चाहिँ राई भाषाभित्र पनि चाहिँ विविधता भएको कारणले तपाईँको चाहिँ बान्धवा भाषालाई चाहिँ मातृ चाहिँ मान्यता प्राप्त भयो भने अप्ठ्यारो हुन्छ भनेर अन्य भाषा समूहहरूले चाहिँ कुनै पहल कदमी गरेको कारणले तपाईँहरूको चाहिँ यो समस्या सिर्जना भएको हो कि यो विषयमा तपाईँहरूको बिचको अन्तर्विरोधको विषयमा चाहिँ तपाईँहरूले चाहिँ यो विश्लेषण गर्नुभएको छ कि छैन, यो विषयमा के आइरहेको छ सूचना, यो पनि बताइदिनुहोस् न। केही सूचनाहरू आइरहेका छन्, स्वाभाविक रूपमा त्यो हुन सक्छ एउटै भाषा परिवारभित्र भए पछाडि। तर ती भाषिक समूहमा रहनुभएका हाम्रा भाषिक अभियन्ताहरूप्रति मेरो त्यसमा कुनै पनि गुनासो छैन होइन। त्यो स्वाभाविक रूपमा बान्ता भाषा होइन सरकारी कामकाजमा भाषाको रूपमा प्रयोग भने हाम्रो भाषाहरूलाई पछाडि पर्छन् भन्ने त्यो एक प्रकारको मनोविज्ञान होला, तर मलाई त्यस्तो लाग्दैन। अहिले पनि प्रदेश 1 मा लिम्बू मैथिली भाषा चाहिँ सरकारी कामकाजको भाषाको रूपमा प्रयोगमा आए। अब अरू भाषा चाहिँ सिद्धिए अथवा सकिए भन्ने हिसाबमा हामी कहिले पनि जानु हुँदैन। हामीले आशा भरोसा त राख्नुपर्छ होइन। स्वाभाविक रूपमा त्यो कुराहरू पनि होलान्, म छन् भन्न सक्दिनँ, होलान् होइन। तर त्यो कुराले हामी कसैलाई पनि राम्रो गर्छ जस्तो लाग्दैन, किनभने म चाहिँ मेरो भाषा मात्रै अगाडि बढोस्, अरू भाषाको मलाई मतलब छैन भन्ने हिसाबले भन्दा पनि सबै भाषाहरू अगाडि बढ्न पाउनुपर्छ भन्ने हिसाबले जिउन चाहने भाषिक कर्मी भएको नाताले म के मात्र आग्रह गर्न चाहन्छु भने कि भाषिक सहिष्णुता चाहिँ हामीले कम्तीमा कायम गरौँ होइन। मलाई लाग्दैन कि अब भाषा आयोगकै सिफारिस अपूर्ण र अलिकति त्यो चाहिँ खेदजनक किन पनि लाग्छ भने जस्तै प्रदेश 1 मा मैथिली र लिम्बू पर्यो होइन। ती भाषिक समूहलाई त राम्रो भयो, तर त्यसभन्दा अरू तामाङ पनि पर्न सक्ने सम्भावना त थियो नि, त्यहाँ थारू पनि पर्न सक्ने सम्भावना थियो नि। अनि बान्ताको नाम अगाडि आयो, अनि थारू र तामाङ नपर्दा तल्ल अलिक होइन, तथ्याङ्कले अलिक तल होइन, प्रतिशतले अलिक तल परेको बान्तालाई माथि तान्दाखेरि उनीहरूलाई विरोध गर्लान् कि भन्ने खालको हिसाबले बरु के अरे बान्तालाई नपारेपछि यो तामाङ र थारूलाई पार्नु पर्दैन, त्यहाँ विरोध हुँदैन भन्ने खालको त्यो भाषाको एकदम सेफ ल्यान्डिङ खोजेको देख्छु क्या म चाहिँ है। तर प्र्याक्टिकल रूपमा के हो भन्दाखेरि, व्यावहारिक रूपमा के हो भन्दाखेरि यो के अरे प्रदेश 1 मा बान्तवा किन पर्नु पर्थ्यो भन्दाखेरि मैले यो जातिको हिसाबले, भूगोलको हिसाबले, भूगोलको बनावटको हिसाबले होइन बान्तवा चाहिँ त्यहाँ पर्नु पर्थ्यो भन्ने लाग्छ। हामी भोलि भोजपुर खोटाङमा जहाँ बान्तवा र मैथिली भाषाको बसोबास एकदमै न्यून छ, त्यो वक्ता नै नभएको अवस्थामा त्यहाँ चाहिँ सरकारी काम गर्छ, त्यो भाषामा लागु गर्न खोज्दाखेरि सम्भव होला। अथवा सोलुखुम्बुमा कुरा गरौँ न, जहाँ शेर्पाहरूको अधिक बसोबास छ, त्यहाँनिर त्यो सम्भव होला, मान्नु होला त्यसरी कुरा गर्ने हो भने। त्यसैले यो प्रदेश सरकारले जुन आफ्नो सरकारी कामकाजको भाषाको रूपमा चलाउने भनेको छ, यो चाहिँ मैले अहिले बुझिराखेको देखिरहेको छ, यो चाहिँ खालि प्रदेश 1 को सन्दर्भमा अहिले राजधानी विराटनगर तोकेको छ, विराटनगरमा मात्रै सम्भव हुने, अथवा अझ भनौँ न तराईमा मात्रै अलिकति केन्द्रित भने समग्र नेपालको त्यो भाषाले गर्दाखेरि तराईका भाषाहरूलाई बढी केन्द्रित गरेको देखिन्छ प्रतिशतको हिसाबले होइन। जस्तै भोजपुर, अवधी होइन, मैथिली, बज्जिका, थारू। तर त्यो भूबनोटको हिसाबले पहाडी र हिमाली भेकमा बोलिने भाषाहरूलाई त त्यसमा समावेश गरिएन। त्यसले गर्दाखेरि त्यो भ्याकेटलाई भाषा आयोगले बुझ्न सक्नु पर्थ्यो कि हामीले भन्न खोजेको कुरा चाहिँ त्यो हो होइन।
त्यो जुन तरै पनि फेरि सबै भाषाहरूले पाएका छन् भन्न सकिन्न। जस्तै मोरङ प्रदेश एकै कुरा सन्दर्भमा कुरा गर्दाखेरि मोरङ झापातिर अधिक सङ्ख्यामा बोलिने राजवंशी भाषा जो 1 लाखभन्दा बढी वक्ताहरूकै सङ्ख्या रहेको छ, त्यो भाषा पनि परेको छैन। प्रदेश 1 मा चाहिँ भाषाहरूले के गर्न सक्थ्यो भन्दाखेरि होइन, बान्तावालाई सिफारिस गरेर तामाङ थारूलाई गर्दा केही फरक पर्दैन थियो। धेरै सङ्ख्या भयो भनेर हामी डराउनु पर्ने आवश्यकता सिफारिस गर्दा के नै हुन्थ्यो र होइन। अरू 1 भन्दा बढी प्रदेशमा सिफारिस भएका भाषाहरू अरू पनि छन् नि त। थारू पनि छ, मैथिली छ, भोजपुरी छ। यो कुरामा चाहिँ के अरे भाषा एकदमै चुकेको देखिन्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ अझै पनि अब भाषा आयोगले एउटा निर्णय त सुनायो, तर मेरो विचारमा यो निर्णय फेरि पुनर्मूल्याङ्कन गर्ला भाषा आयोगले भन्ने खालको मेरो आफ्नो कुरा छ। र हामीले भाषा आयोगसँग हाम्रो माग भनेकै त्यही कुरा चाहिँ रहनेछ। यो जुन अब चाहिँ राई भित्रको यदि धेरै भाषाहरू भएको कारणले यो समस्या पनि अलि देखिएको तपाईँको कुरा सुन्दाखेरि पनि देखियो। भन्दाखेरि अब राईहरूको चाहिँ बसोबासको हिसाबले भन्नुपर्दाखेरि प्रदेश नम्बर 1 नै मूल क्षेत्र हो, अरू क्षेत्रमा बसोबास नभएको हो कि के हो? यो राईको चाहिँ बसोबासको कुरा पनि बताइदिनुहोस् न। किराँत राई जातिको मुख्य बसोबास नै अहिलेको संरचना अनुसार पूर्व नै हो, अर्थात् के अरे प्रदेश 1 नै हो। अन्य ठाउँमा जस्तै त्यहाँदेखि अब काठमाडौँ अथवा अन्य पश्चिमतिर भनेको त्यहाँदेखि बसाइ सराई गरेर अथवा त्यहाँदेखि अन्तर्देशीय होइन धेरै वर्ष अगाडि जस्तै भारतको दार्जिलिङ, कालिम्पोङ, सिक्किम, भुटान, बर्मासम्मै राईहरू त्यहाँ गएर अब स्थायी बसोबास गरिराख्नु भएको छ र उहाँहरूले आफ्नो भाषा पनि प्रयोग गर्दै आइराख्नु भएको छ। तर उहाँहरूको मूल थलो, राई जातिको मूल थलो भनेकै प्रदेश 1, त्यसमा पनि पहाडी जिल्लाहरू, त्यो हिमालमा पनि होइन, तराईमा पनि होइन, पहाडी जिल्लाहरू भोजपुर, आम्चो, के अरे भोजपुर, खोटाङ, सोलुङ, खुम्बु, ओखलढुङ्गा, धनकुटा होइन, इलाम, पाँचथर। अझ इलाम पाँचथरतिरका राईहरू पनि त्यो भोजपुर खोटाङबाटै बसाइसराई गरेर धेरै वर्ष अगाडि बसाइसराई गरेर त्यहाँनिर जानुभएको हो होइन। त्यसले गर्दाखेरि तपाईँलाई भन्नुपर्दाखेरि अघि मैले बान्तावा किन पढ्नु पर्थ्यो, भाषाले किन सिफारिस गर्नु पर्थ्यो भन्ने सन्दर्भमा हामीसँग केही कुराहरू चाहिँ तथ्यहरू पनि छन् क्या। अब बान्तावा त्यो सुसुप्त अवस्थामा रहेको भाषा पनि होइन, चलायमान अर्थात् कामकाज भइराखेको, पत्रिका प्रकाशन भइराखेको, किताबहरू लेखिराखेको, छिटबुट विद्यालयहरूमा, प्राथमिक विद्यालयहरूमा बान्तावा भाषा पढाइ भइराखेको होइन। अथवा मानौ न आयोगले खोजेको जुन मापदण्डहरू छन्, भाषा आयोगले खोजेको मापदण्डहरू छन्, ती सबै बान्तावा भाषाले पुरा गरेको अवस्था छ, नम्बर 1। नम्बर 2, अहिले तपाईँले नै भनिसक्नुभयो कि राई जातिभित्र सबैभन्दा बढी वक्ताले बोल्ने भाषा भनेको चाहिँ बान्तावा हो। त्यो 68 को जनगणनामा 1,32,000 प्लसमा आएर त्यो के अरे सङ्ख्या खुम्च्यो भने नि, त्यो पनि आफैमा किराँत राई जातिभित्र चाहिँ 1 नम्बरमै पर्छ बान्तावा भाषा। दोस्रो कारण यो। तेस्रो कारण, प्रदेश 1 मा किराँत राई जातिहरू बिचमा बान्तावा भाषालाई चाहिँ सम्पर्क भाषाको रूपमा प्रयोग गर्नुहुन्छ, सम्पर्क भाषाको रूपमा प्रयोग गर्नुहुन्छ। उदाहरणको लागि अघि मैले इलाम पाँचथरको राईहरूको कुरा गर्दै थिएँ नि, इलाम र पाँचथरतिरका अन्य गैर बान्तावाहरूले पनि बान्तावा भाषालाई चाहिँ आफ्नो सम्पर्क भाषाको रूपमा अहिले पनि प्रयोग गरिराख्नु भएको छ। उहाँ चाहिँ चामलिङ हो, उहाँ चाहिँ दुमी हो, उहाँ चाहिँ नै कोही राई हो होइन। तर तपाईँ पाँचथरको कुनै एउटा गाउँमा जानुभयो, जस्तै रवि जानुभयो भने त्यहाँका ती दुमी, चामलिङ, साम्पाङहरूले चाहिँ आफ्नो मातृभाषाको सट्टा बान्तावा भाषालाई सम्पर्क भाषाको रूपमा चाहिँ कुराकानी गर्नुहुन्छ। रियालिटी चाहिँ त्यो हो। यो काठमाडौँको होटलमा बसेर निकालीको तथ्याङ्क र स्थानीय ठाउँमा गएर त्यही ठाउँमा गएर गरिने रियालिटी तथ्याङ्क चाहिँ त्यो हो। यस अर्थमा
बान्तावा चाहिँ एउटा सम्पर्क भाषा, किराँत राई समुदायमा सम्पर्क भाषाको रूपमा पनि यसको प्रयोग हुन्छ। त्यस कारणले पनि बान्तावा सिफारिस हुनु पर्थ्यो। र अर्को र महत्त्वपूर्ण कारण र त्यसले दीर्घकालीन असर गर्ने अर्को महत्त्वपूर्ण कारण के पनि हो भन्दाखेरि यो किराँत राई जाति भूगोल र इतिहासलाई सम्मानको रूपमा सम्मान गर्दाखेरि, यसको आफ्नो विशिष्टतालाई हेर्दाखेरि किराँत राई भाषाहरूमध्ये एउटा भाषा आयोगले प्रदेश 1 मा हैन सरकारी कामकाजको रूपमा भाषा सिफारिस गर्नु पर्थ्यो र त्यो स्वाभाविक रूपमा बहुभाषिकको हिसाबमा धेरै वक्ताले बोल्ने भाषाको हिसाबमा बान्ता पर्नु पर्थ्यो। यी मुख्य 4वटा कारणहरूलाई लत्याएर भाषा आयोगले चाहिँ आफ्नो निर्णय गरेको छ, जुन चाहिँ मैले फेरि भने खेदजनक रहेको छ। तपाईहरूले चाहिँ यो भाषा आयोगको कुरालाई सिफारिसलाई खेद प्रकट गरिरहँदाखेरि अब 1 नम्बर प्रदेशको कुरा गर्दाखेरि 1 नम्बर प्रदेशमा मैथिली र चाहिँ लिम्बू भाषालाई त मान्यता दिने सिफारिस गरेको छ। तपाईहरूले खेद प्रकट गर्दाखेरि उहाँलाई अप्ठ्यारो पर्दैन र भने उहाँहरूको सवालमा पनि तपाईहरूले कुरा उठाउँदाखेरि त अप्ठ्यारो हुन सक्छ नि त। मैले अघि पनि भने उहाँहरूको भाषा पर्यो भनेर उहाँहरूप्रति कुनै पनि 11वटा भाषाहरूप्रति मैले त्यो विरोध गरेको छैन। उहाँहरू धन्यवाद बधाईकै पात्र हुनुहुन्छ। म त्यसैले भाषिक सहिष्णुताको कुरा गर्दैछु हैन। मेरो यो प्रश्न भनेको त अघि पनि मैले भने किन पूर्वमा राजवंशी भाषा चाहिँ परेन, पश्चिमतिर सुदूरपश्चिमतिर किन खास भाषा चाहिँ सम्बोधन हुन सकेन। प्रश्न यो पनि हो नि त। गण्डकी प्रदेशमा प्रतिशतकै कुरा हेर्ने भने त्यहाँ पनि त थारू भाषा सिफारिस गर्दा के बिग्रिन्थ्यो। मेरो प्रश्न यो पनि हो कि 1 भन्दा बढी प्रदेशमा सिफारिस गर्न पाउने भन्ने खालको त भाषा आयोगको रिपोर्ट हेर्दै थाहा भइहाल्यो, सिफारिस रिपोर्ट हेर्दाखेरि। तर जहाँनिर त्यो सम्भावना छ त्यहाँ पनि गरेको अवस्था छैन कि। एउटा प्रदेशमा बाहेक सबै भाषामा 2 सोभन्दा बढी भाषाहरू चाहिँ सिफारिसमा परेका छन् हैन। बढी सिफारिस गर्दाखेरि के बिग्रिन्थ्यो, भाषाहरूको सम्बोधन नै हुन्थ्यो भन्ने मेरो मान्यता हो। अब किन लिम्बू पर्यो किन मैथिली पर्यो भनेर मेरो प्रश्नै होइन। अब नयाँ जनगणना पनि आउँदैछ। नयाँ जनगणना आउँदाखेरि अब चाहिँ तपाईहरूले चाहिँ नयाँ जनगणनामा त्यस्तो देखियो भने, त्यस्तो चाहिँ चित्रण भयो भने दाबी गर्दा के फरक पर्छ त? अहिले नै विरोधी गर्नुपर्ने छ र भने? हामीले विरोध भनेर अघि मैले भने धरना जुलुस विरोध प्रति चाहिँ मेरो त्यति विश्वास छैन हैन। नेपालमा चाहिँ त्यो एउटा के अरे फेसन जस्तै भइसक्यो। हामीले विरोध भनेर कालो झन्डा लिएर बोकेका छैन। हाम्रो खाली शब्दले मात्रै हाम्रो असहमतिको कुरा हो। निर्णयप्रतिको हाम्रो यो चाहिँ असहमति हो है। त्यसले गर्दाखेरि तपाईले भन्नुभयो कि अब 12औं जनगणना जुन स्थगित रूपमा छ र अब चाहिँ सरकारले कार्तिक अन्तिम सप्ताह सातादेखि मङ्सिर पहिलो साताभित्र चाहिँ त्यसलाई फेरि गणना गर्ने कुरा छ। मेरो यही पनि प्रश्न छ कि भाषा आयोगले जनगणनाकै तथ्याङ्कलाई टेकेर यदि सिफारिस गर्नु थियो भने त्यो 10 वर्ष अगाडि एक्सपायर भइसकेको डाटालाई किन टेकेर सिफारिस गर्यो? 5 वर्षभित्र गरिएन भने के भाषा आयोग असंवैधानिक नै हुन्थ्यो? त्यो त थप सक्ने सरकारले थप समय दिन सक्ने कुरा थियो नि त मेरो बुझाइ हैन। त्यसले गर्दाखेरि हतारको निर्णय क्या अघि पनि मैले भने यो चाहिँ हतारको निर्णय आएको छ। कम्तीमा 12औं जनगणनाको डाटा फ्रेस डाटा चाहिँ भाषा आयोगले पर्खिँदाखेरि किन बिग्रिन्थ्यो? संसारै त के अरे डुब्ने अवस्था त थिएन होला नि भाषा आयोगको लागि हैन। मैले भने आफै भाषा आयोग अपुरो छ। नियम कानुनको कुरा गर्ने हो भने अपुरो आयोगले निर्णय दिएको छ। भोलि कानुनी प्रक्रियामा गयो भने त जटिल अझ प्रश्नहरू गर्ने ठाउँ त छ नि। त्यो ठाउँ पनि हामी छ नि त। एउटा हामी स्वतन्त्र नागरिकको हैसियतले, भाषिक नागरिकको हैसियतले। तर अगाडि नै त्योभन्दा अरू नै कुराहरू सल्टाउन सकिन्छ भने किन हामी त्यसरी जाने, अहिले नै विरोधमा जाने, जुलुसमा जाने हैन। कानुनी अदालतको ढोका किन अहिले नै धक्धक्याउने भन्ने प्रश्न हो हाम्रो कुरा चाहिँ हैन। यो कुरा चाहिँ भाषा आयोगले कुरा सुन्दाखेरि सानो जस्तो लाग्छ। उसको आफ्नो तथ्याङ्क होला, उसले आफ्नो मापदण्ड होला, तर त्यो मापदण्ड त्यहाँ
मापदण्ड भनेर 5-6वटा मापदण्डहरू तोकेको छ, तर अन्तिममा चाहिँ 2068 सालको जनगणनालाई टेकेर मान्छेको सङ्ख्या गरेरै यो सिफारिस गरेको छ। जुन 2068 सालको जनगणनालाई चाहिँ मैले तथ्याङ्क भनेको छुइनँ, मैले मिथ्याङ्क भनेको छु। यो मेरो आफ्नो स्वतन्त्र कुरा हो होइन, सबै अरूले मान्छ, सरकारले मानेको कुरा हो, मान्ने अवस्था मानौँ होला, तर त्यो गलत निर्णयलाई त गलत नै भन्न सक्नु पर्यो नि, यसमा कुनै पनि खेद छैन है। त्यसले गर्दाखेरि अबको 12औं जनगणना त्यो मङ्सिर पहिलो हप्ता भइसके पछाडि त्यसको मानौँ धेरै भयो भने 6 महिनाभित्र अथवा 3 महिनाभित्र चाहिँ जनगणनाको एउटा रिपोर्ट आउला र त्यहाँ पनि अब भाषाहरूको बारेमा एउटा डाटा आउला होइन। त्यो डाटा हेरे पछाडि अब बान्तावा अथवा किराँत राई भाषाहरूको अवस्था कस्तो खालको हुन्छ, त्यहाँदेखि पनि फेरि भाषा आयोगले आफ्नो निर्णय सच्याउला भन्ने खालको मलाई लाग्छ। मलाई बान्तावै पर्नुपर्छ भन्ने छैन, 68मा परेन, 78 सालको जनगणनामा ल बान्ता बाहेक अन्य राई भाषा आओस् न, चामलिङ आओस्, कुलुङ ठुलुङ 1 नम्बरमा आयो भने उसले पाउनुपर्छ भन्ने मान्छे हो क्या म चाहिँ। बान्ता परेन भनेर मेरो यो टाउको दुखाइ कुरा होइन, तर त्यो चाहिँ इन रियल ग्राउन्डमा आउनुपर्छ, सही तथ्य आउनुपर्छ। मैले त्यो मिथ्याङ्कको कुरा फेरि गर्न नपरोस्, हामीले सही तथ्याङ्क, हामीले विश्वसनीय तथ्याङ्क चाहिँ हामीले चाहिन्छ। जुन कुरा अब हामीलाई त थाहा छ त्यो ठाउँको भएको हुनाले होइन, तर सरकारी डाटा आउँदाखेरि त्यस्तो नभएको हुनाले त्यो प्रति नै हाम्रो चाहिँ घोर विरोध हो, घोर चाहिँ नि त्यो केन्द्रीय तथ्याङ्क विभागको नै हाम्रो चाहिँ हो, र त्यसबाट सच्याउन सकिने सम्भावना चाहिँ म देख्छु। र भाषा आयोगले पनि अब त्यसबारेमा केही सोचेको होला। अझ हामी भाषा आयोगबाट यसबारे पनि छलफल गर्छौँ, अथवा भाषासँग सम्बन्धित अन्य कुराहरूसँग अन्य संस्थाहरूबाटसँग पनि हामी छलफल गरौँला आवश्यकता परेको खण्डमा, र आवश्यकता परेको खण्डमा राज्यसँग सरकारसँग पनि छलफल गरौँला होइन। यो कुराहरू भनेको प्रक्रियागत रूपमा जाने कुराहरू, एकै रातमा एकैचोटि नहोला, तर बिस्तारै होला। किनभने भाषा आयोगले यो निर्णय गर्यो भन्दैमा हामी निराश अवश्य भएका छौँ, तर यो निर्णय नै अन्तिम हो भनेर हामीले भनेका छैनौँ। सबै कुरा सकियो, अध्यारै भयो भनेर हामीले सोचेका छैन। मेरो विचारमा अध्यारोपछि उज्यालो आउँछ, यसले हामीले उज्यालोतिर हामी लान्छ भन्ने मेरो विश्वास छ। पदुम राईजी, तपाईँले समय दिनुभयो यो चाहिँ राई जातिभित्रको भाषाको सवाल र भाषा आयोगले दिएको प्रतिवेदन र सिफारिसको सवालमा राई आदिवासीहरूको भावना र चाहिँ भाषिक सवालको विषयमा यति धेरै कुरा बताउनुभयो, यसको लागि धन्यवाद। नमस्कार जोजोलप्पा। जाँदा जाँदै अरू थप कुरा पनि के गर्न चाहन्छु भन्दाखेरि अघि पनि मैले भनि नै सकेको हो होइन, कि हामी यो निर्णयबाट हतोत्साही छैनौँ। अब भाषा आयोगले अरू थप गर्नुपर्ने कुरा के पनि हो भन्दाखेरि भाषिक समुदायको कुरा पनि सुन्नुहोस्, खालि तथ्याङ्कमा मात्र नखेलोस् होइन। मलाई थाहा छ भाषा आयोगले 5 वर्षको भित्रमा लगभग 2.5 अरब जति 5 वर्षमा खर्च भइसक्यो होला होइन। त्यतिमा धेरै भाषाहरूमा काम पनि गरेको छ, यो कुरा मलाई आफूलाई पनि थाहा छ। भाषाका आफ्नै भाषाशास्त्रको विज्ञ टोली छ, उनीहरूको कुरा सुन्न आवश्यक छ। र यो भाषा आयोगको जुन सिफारिस आयो, त्यो सिफारिस गर्नु पूर्वको जुन अब विज्ञहरूको सिफारिस समितिले उहाँहरूले आफ्नो सिफारिस दिनुभएको छ, तर त्यो कुरालाई चाहिँ उसले लत्याएको देखिन्छ है। यो कुरा चाहिँ सच्याउनु जरुरी छ, त्यो अक्षर छ पालना होस् भन्ने हाम्रो माग हो। यसमा पुनर्विचार गर्नुपर्छ भन्ने लागोस्, र भाषा आयोगले यो कुरामा एकदमै परिपक्वता देखाओस्। र अझै पनि म सम्पूर्णमा के आग्रह गर्न चाहन्छु भने हामी सबैले भाषिक सहिष्णुता अर्थात् एक भाषाले अर्को भाषिक समूहलाई सम्मान गर्ने संस्कारको चाहिँ विकास गर्नुपर्छ भन्ने मेरो विशेष आग्रह छ। धन्यवाद। जोजोलप्पा सेवा।